प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडिया प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। दुवै मुलुकको औपचारिक भ्रमणमा जानुअघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले विदाय गर्नुभएको थियो। त्यस अवसरमा प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। भियतनामका प्रधानमन्त्री न्युगन जुयान फुकको निमन्त्रणामा त्यहाँको 5 दिनको भ्रमणपछि प्रधानमन्त्री ओली कम्बोडियाका समकक्षी हुन सेनको निमन्त्रणामा त्यहाँको 3 दिने भ्रमणमा सहभागी हुनेछ। भियतनाममा प्रधानमन्त्री ओलीले त्यहाँका समकक्षी फुकसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। त्यसै गरी प्रधानमन्त्री ओलीले भियतनामको हनान प्रान्तमा आयोजना हुने अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलनलाई समेत मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। दुवै मुलुकको सदाव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री ओली जेठ 1 गते बुधबार अपराह्न स्वदेश फर्कनुहुनेछ।